उहाँ चाहिँ मेरो श्रीमती हो, उहाँ चाहिँ मेरो बहिनी, यो दाइको छोरा, मेरो छोरा अनि यो भाइको छोरा, उनीहरू पाँचजना चाहिँ लाङटाउमा मेरो घरमा थियो अनि भूकम्पमा चाहिँ मेरो यो घरमा परेको थियो सर। घरधरि हालिएर सामानहरू खसेपछि म भएर निस्केँ। त्यो भएर निस्केर यहाँ ठ्याक्कै त्यो आँगनमा पुगेपछि माथिबाट हिउँको हावा र आएको रहेछ। त्यहाँबाट यहाँ भित्र भएको मान्छेहरू सबै यता चौरतिर पुगेर भाग्दै थियो अनि म चाहिँ त्यहाँबाट आएपछि त्यो ठ्याक्कै त्यो कोठाभित्र पसेको थिएँ। भूकम्प आयो, भूकम्प आउँदाखेरि मेरो बुढो यहाँ थिएन, लन्डन गएको थियो, अनि हामी परिवार यहाँ थियो, अनि भूकम्प आएर कारण सबै भत्किएछ, बच्चाहरू सन्सन छ, मुनि खुट्टा बिराम भएको थियो। 2 वर्षपछि गाउँ अङ्चाङजिन आउँदाखेरि घरहरू केही छैन रहेछ, सबै भत्किएर छ। अब के गरौँ के गरौँ भाइ, एक हप्ता जति अर्का कहाँतिर बस्यो अनि बच्चा लिएर, अनि त्यसपछि चाहिँ घर अलिअलि रिपेयर गर्ने खोजेको, बुढो त छैन, बित्यो भूकम्पमा। म लगायत धेरै जस्तो साथीहरूको मुखबाट मैले सुनेको थियो, अब हामीले धर्म गर्नुपर्ने रहेछ, मरेपछि हामीलाई लाने केही पनि रहेनछ। यो भूकम्प गएको अब 6 वर्ष जस्तो हुन लाग्यो, अब त्यो कुराहरू पहिलेको कुराहरू जुन पहिला धर्ममा धेरै विश्वास गरेको थियो, अहिले फेरि त्यो कुराहरू बिर्सिँदै बिर्सिँदै गएर पहिलेको जस्तो ठाउँमै फर्किने जस्तो मैले लागेछ। किनभने सर अब अहिले मान्छेले अहिले सरहरूले देख्नुभएको त छ, यहाँ क्यान्जिनमा कति घरहरू चाहिँ अब सिमेन्टको घर बिल्डिङ बिल्डिङ बनाएर काठमाडौँमा नभएको जस्तो घर यहाँ यस्तो हिमालको ठाउँमा बनाएर खर्च गरेर अहिले विदेशी छैन, ऋणले डुबेको छ, कसरी तिरौँ भन्ने चिन्ता भएको छ। त्यही पनि फेरि यो कोभिडले गर्दाखेरि हामी धेरै यहाँको जनताहरू एकदमै चिन्तामा परेको छ सर। अब त्यति बेबर पनि छैन रहेछ। अब त्यसपछि लकडाउन भइसक्यो, 1-2 वर्ष अलिक अलिअलि चलाएको थियो भूकम्प आएर पछि, अनि त्यसपछि नि कोभिड 19 ले के के गर्यो त्यसपछि त लकडाउन भएर केही आए छैन।